प्रसव व्यथा लागेपछि शिवजी पासवानकी श्रीमती चन्द्रकलालाई सोमबार राति 8 बजे जनकपुर अञ्चल अस्पतालमा भर्ना गरिएको थियो। सामान्य रूपमा बच्चा नजन्मेपछि चिकित्सकको सल्लाहमा शल्यक्रिया गरी बच्चा निकाल्न अपरेसन कक्षमा भर्ना गरिएको शिवजीले बताए। प्रसूति रोग विशेषज्ञ डाक्टर शिला सिंहको नेतृत्वमा चन्द्रकलाको शल्यक्रिया गरिएको थियो, तर बच्चाको स्थानमा पाठे गर्ने झिकेपछि रक्तस्राव सुरु भएको थियो भने पेटबाट निकाल्दा बच्चाको पनि मृत्यु भइसकेको थियो। अत्यधिक रक्तस्राव भएपछि चन्द्रकलालाई 7 पोका रगत चढाइएको उनको आफन्तले बताए। पाठेघर झिकेकोले अत्यधिक रक्तस्राव भई बुधबार बिहान चन्द्रकलाको स्वास्थ्य अवस्था सुकिश्त भएपछि उनलाई थप उपचारको लागि अञ्चल अस्पतालले सिटी अस्पताल जनकपुरमा रेफर गरेको थियो, तर सिटी अस्पतालमा उपचारको लागि लैजाने क्रममै चन्द्रकलाको मृत्यु भएको परिवारजनले जनाएका छन्। चन्द्रकलाको यसअघि 2 छोरी भइसकेको छ। अञ्चल अस्पताल र डाक्टरको चरम लापरवाहीले चन्द्रकलाको ज्यान गएको परिवारजनले आरोप लगाउँदै दोषी डाक्टरलाई कारवाही र क्षतिपूर्तिको माग पनि गरेका छन्। तर जनकपुर अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर गौराग मिश्राले भने चन्द्रकलाको सामान्य रूपमा बच्चा नजन्मेपछि डाक्टर शिला सिंहले शल्यक्रिया गर्न लागेको बताए। उनका अनुसार पेट खोलेपछि पाठेघर फाटेको थियो। पाठेघर फाटेको अवस्थामा हटाउनु पर्ने हुँदा अर्का प्रसूति रोग विशेषज्ञ डाक्टर विजय सिंहलाई बोलाएर दुवैजनाले 3 घण्टा लगाएर शल्यक्रिया सफल गरिएको थियो। शल्यक्रिया पश्चात चन्द्रकलाको अवस्था ठिक भएको तर रगत अभावको कारणले उनको ज्यान गएको मेडिकल सुपरिन्टेन्डेन्ट मिश्रको दावी छ। यस विषयमा अस्पतालले शल्यक्रिया गर्ने डाक्टरहरूसँग स्पष्टीकरण मागिएको र गलत गरेको ठहरे कारवाही गर्ने उनले प्रतिबद्धता जनाए। पछिल्लो समय जनकपुर अञ्चल अस्पतालमा लापरवाही बढ्दै गएको गुनासो बढ्दै गइरहेको छ। यस्तै समयमा उपचार नपाउँदा मृत्यु भएका बिरामीको संख्या पनि त्यत्तिकै बढेको छ। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।